नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी विरुद्ध षड्यन्त्र सुरु भएको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेपालले बिहिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको केन्द्रीय कमिटीको बैठकमा बोल्दै पार्टी विरुद्ध विभिन्न षड्यन्त्रका ताना बानाहरू बुनिँदैछ भन्ने कुरा पनि सुन्नमा आएको बताउनुभयो। हाम्रा विरुद्धमा अनेकौँ किसिमका षड्यन्त्रका ताना बानाहरू बुनिँदैछन् भन्ने कुराहरू पनि सुन्नमा आइरहेछ। कति सत्य हो कति असत्य हो थाहा छैन, तर कति सत्य हो असत्य हो भनेर पनि हुँदो रहेनछ, लेखेर पनि हुँदो रहेनछ, बोलेर हुँदो रहेनछ। त्यसको ठुलो नै एनालिसिस गर्नुपर्ने हुन्छ। त्यो प्रवृत्तिहरूको बारेमा हामीले जानकारी हासिल गर्नुपर्छ र त्यस आधारमा आफ्नो तर्फबाट पूर्ण सतर्कता अपनाउनुपर्ने हुन्छ। यस अर्थमा विभिन्न राजनीतिक दलहरूसँग राजनीतिक शक्तिहरूसँग पनि हामीले संवाद जारी राख्नुपर्छ। अध्यक्ष नेपालले सो बारेमा यकिन नभइसके पनि पार्टी विरुद्ध षड्यन्त्र सुरु भएको बताउनुभयो। उहाँले षड्यन्त्रका विरुद्धमा गहन विश्लेषण गरेर जानकारी हासिल गर्नुपर्ने बताउनुभयो।